सभामुख महोदय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको खर्च कटौतीको प्रस्ताव पेश गर्दछु तत्काललाई लघु उद्योग घरेलु उद्योग र साना उद्योग व्यक्तिले सञ्चालन गर्न पाउने र मौजौला र ठुला उद्योग राज्यले सञ्चालन गर्न पाउने नीति बनाउनु पर्ने राज्यद्वारा सञ्चालित उद्योगमा भ्रष्टाचार गरी घाता पुर्याउनेहरूलाई अपराध हेरी मृत्युदण्डको सजाय समेत दिने संविधान संशोधन गर्नुपर्ने अब दुई हजार त्रिहत्तर चौहत्तरको बजेट वक्तव्यमा उल्लेखित प्रतिबद्धता अनुसार मानव बस्तीको बिचमा परेका काठमाडौँ उपत्यकाका औद्योगिक का क्षेत्रहरू अविलम्ब स्थानान्तरण गर्नुपर्ने दुई सय थरी औषधि उत्पादन गर्ने नेपाल औषधि लिमिटेडलाई हाल छ थरी औषधि उत्पादनमा पुर्याउने भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्ने कृषि क्षेत्र विनाश गरी औद्योगिक क्षेत्र स्थापना गर्नु र द्रुत मार्ग निर्माण गर्नु देशको देश, देश र जनताको हितमा नहुने एक अर्ब रुपियाँभन्दा बढी लगानी गर्ने स्वदेशी विदेशी समेतलाई आयकर छुट जग्गाको हटबन्दी छुट र सरकारी जग्गा लिजमा दिने सरकारी नीति निर्णयले धनी र गरिबको दूरी झन बढ्ने भएकोले सो नीति खारेज गरी कृषि बाली उत्पादन गर्ने साधारण किसानलाई पर्याप्त अनुदान दिनुपर्ने नेपाल इन्जिनियरिङ कलेजहरूलाई आवश्यक बजेट अनुदान प्रदान गरी विद्युतीय गाडी उत्पादन गर्न र त्यसका सामानहरू उत्पादन गराउन बन्दोबस्त गर्नुपर्ने सीमा तस्कर कालो बजारिया र कृत्रिम अभाव सिर्जना गर्नेहरूलाई कारवाही गर्नुपर्ने एउटै देशमा निर्भर पेट्रोलियम पदार्थको आयातको विकल्प तयार गर्नुपर्ने चोभार स्थिर सुक्खा बन्दरगाह निर्माण कार्य चितवनमा स्थानान्तरण गर्नुपर्ने सन् दुई हजार चारमा नेपाल विश्व व्यापार सङ्गठनमा सदस्य भए या नेपालको उद्योग व्यापारको अवस्था झन्झन कमजोर भएको हुनाले यसको समीक्षा प्रतिवेदन सार्वजनिक गर्नुपर्ने सभामुख महोदय सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको खर्च कटौतीको प्रस्ताव पेस गर्दछु विज्ञापन मार्फत राजनीतिक पार्टीको निर्वाचन प्रचार प्रचार गर्न नपाउने नीति कानुनी बन्दोबस्त गर्नुपर्ने चिकित्सा विज्ञानले स्वास्थ्यलाई हानिकारक हानिकारक बताएको रासायनिक तय रासायनयुक्त तयारी खानेकुरा जङ्क फुड हल्का पेय पदार्थ कडा र पेय पदार्थ मध्यपान र धुम्रपानको विज्ञापनमा रोक लगाउनु पर्ने नेपाल टेलिकमको फोर जी सेवा विस्तारमा आठ अर्ब रुपियाँभन्दा बढी भ्रष्टाचार भएको समाचार प्रकाशित भएको हुँदा ती भ्रष्टाचारीहरू सार्वजनिक गरी अविलम्ब कारवाही गर्नुपर्ने एनसेलसँग उठाउनुपर्ने चालिस अर्ब रुपियाँभन्दा बढी पुँजीगत कर यस अगाडि नै असुल गर्नुपर्ने त्यो नगर्दाखेरि यनसेल अदालतमा गएको हुनाले यसका दोषीहरूलाई कारवाही गर्नुपर्ने पत्रिका वर्गीकरणमा भइरहेको पक्षपात अन्त्य गर्नुपर्ने श्रमजीवी पत्रकारहरूको लागि मानवोचित पारिश्रमिकको व्यवस्था गर्नुपर्ने परराष्ट्र मन्त्रालयको खर्च कटौतीको प्रस्ताव पेश गर्दछु पञ्चशीलको सिद्धान्त र असंलग्न परराष्ट्र नीति विपरीत हिन्द प्रशान्त सैन्य गठबन्धनमा नेपाल सदस्य र संलग्न हुनु नहुने भएकोले तत्काल तत्काल त्यसबाट अबिल फिर्ता हुनुपर्ने संयुक्त राज्य अमेरिकाले छप्पन्न अर्ब सहयोगको लागि नेपाललाई चिनका तिब्बतीहरू भारत पठाउने र प्रजग कोरिया विरुद्धको अमेरिकी नागाबन्दीको समर्थन गर्नुपर्ने शर्त राखेकोलाई तत्काल खण्डन गर्नुपर्ने नेपालको सुरक्षा र अन्तर्राष्ट्रिय मामिलाबारे भारतको नीति पछ्याउने पच्चिस बुढाको संयुक्त वक्तव्य खारेज गर्नुपर्ने यो वक्तव्य खारेज नभइकन सरकारको सगरमाथा सम्वाद मञ्चको औचित्य नहुने नेपाल भारतबीच जीर्ण र हराएका फालिएका बगाएका सीमा स्तम्भको सङ्ख्या सार्वजनिक गरी अविलम्ब पुनर्स्थापना गर्नुपर्ने नेपाली भूमि दुबानमा पर्ने गरी भारतले एकतर्फी बनाएका बाँध र तटबन्धहरू भत्काउनुपर्ने गृह मन्त्रालयको खर्चको तुईको प्रस्ताव पेस गर्दछु जनतालाई शान्ति र सुरक्षाको अनुभूत गराउन देशको सन्तुलित विकास गर्नुपर्ने सरकार अन्तर्गत सार्वजनिक यातायात सेवा सञ्चालन गरी ट्रलीबस र साझा जस्तै भ्रष्टाचार गर्नेहरूलाई अपराध अनुसार मृत्युदण्डको सजायसमेत दिनुपर्ने